नमस्कार, न्यूज 24 टेलिभिजन को निर्माण तथा पूर्वाधार क्षेत्रलाई समेटिएको कार्यक्रम निर्माण सरोकारमा स्वागत छ। म सुषमा श्रेष्ठ। नेपाल आयल निगमले बुढीगण्डकी लगायतको पूर्वाधार निर्माणको लागि भन्दै खर्ब नजिक रकम उठाइसकेको छ, तर हालसम्म रकमलाई कुनै पूर्वाधार बनाउन खर्च गरिएको छैन। बरु निगमको ढुकुटीमा वर्षौँदेखि निष्क्रिय अवस्थामा छ। रकम उठाउनुको उद्देश्य सकारात्मक भए पनि प्रयोगविहीन भन्दा राज्यले घाटा बेहोर्नु परिरहेको छ। त्यसै गरी ऊर्जा क्षेत्रमा नेपालले ठुलै फड्को मारेको छ। अहिले दैनिक घन्टौँको लोडसेडिङ भोग्ने गरेको मुलुकले अहिले भारतलाई सम्झौता गरे जति विद्युत पठाउन थालेको छ। विद्युत निर्यातमा निजी क्षेत्रले पनि सक्रियता देखाउन थालेसँगै निजी क्षेत्रको विद्युत गृहबाट समेत भारतमा बिजुली जान थालेको हो। विदेशी मुद्राको सञ्चित खटेको समयमा राज्यको पोल्टामा थोरै भए पनि डलर भित्रिरहेको छ। साथै स्वदेशी लगानीको तामाकोसी 5 औँको लगानी स्वीकृत भएको छ। अरबौँको लगानी हुने गरी आयोजनाको निर्माण हुन लागेको हो। प्राधिकरणले छुट्टै कम्पनी खडा गरी काम पनि अघि बढाइसकेको छ। अब पालो हेडलाइन्सको। निर्यातका लागि स्वीकृति पाए जति बिजुली भारत निर्यात हुँदै एकै दिन 364 मेगावाट विद्युत निर्यात, दैनिक करोडौँको आमदानी। लगानी बोर्डद्वारा तामाकोसी 5 औँको लगानी स्वीकृत, स्वदेशी लगानीमा बन्ने भयो आयोजना, छुट्टै कम्पनी खडा गरी निर्माणको तयारी। पेट्रोल र डिजेलबाट पूर्वाधार निर्माणका लागि अरबौँको कर असुल, परियोजनामा लगानी शून्य, तोकेको स्थानमा रकम परिचालन नहुँदा उपभोक्ता ठगिएको गुनासो। बागलुङको बलेवा विमानस्थल सञ्चालनको तयारी, धावन मार्ग कालो पत्रका लागि करोडौँ रुपियाँ खर्च, पर्यटकको संख्या बढाउन सहयोग पुग्ने अपेक्षा। र ताप्लेजुङको मध्य तमोर जलविद्युत आयोजनाको आधा काम सकियो, आयोजनाबाट 73 मेगावाट विद्युत उत्पादन हुने, निर्माण लागत 13 अर्ब अनुमान। अब कार्यक्रम निर्माण सरोकारमा आजको पहिलो विषयतर्फ लागौँ। स्वदेशी लगानीमा निर्माण गर्न लागिएको तामाकोसी 5 औँको लगानी स्वीकृत भएको छ। नेपाल लगानी बोर्डले तामाकोसी 5 औँको 16 अर्ब 45 करोड 98 लाख रुपियाँको लगानी स्वीकृत गरेको हो। माथिल्लो तामाकोसीको टेलरेस सुरुङबाट निस्केको पानी प्रयोग गरी 100 मेगावाट विद्युत निकाल्ने उद्देश्य छ। परामर्शदाता छनौट, ऋण लगानीकर्ता, कर्मचारी सञ्चय कोषसँग वित्तीय व्यवस्थापनको सम्झौता अन्तिम तयारीमा पुगेको हो। निर्माण व्यवसायी छनौटका लागि आवश्यक प्रक्रिया अगाडि बढाउन लागेको छ। कर्मचारी सञ्चय कोषले तामाकोसी 5 औँको लागि 12 अर्ब रुपियाँको ऋण उपलब्ध गराउने भएको छ। नेपाल विद्युत प्राधिकरणले थप 4 अर्ब रुपियाँ लगानी गर्ने भएको हो। आयोजनाका लागि कुल 8 किलोमिटर सुरुङ निर्माण गरिनेछ। माथिल्लो तामाकोसीको विद्युत गृहमा बिजुली निकालेर निस्किएको पानीलाई उपयोग गरेर दोलखाको सुरी दोबान पुर्याउने योजना छ। माथिल्लो तामाकोसीको टेलरेस सुरुङलाई अर्को टनेलमा स्थानान्तरण गर्न मिल्ने गरी भूमिगत इन्टेक निर्माण भइसकेको छ। तामाकोसी 5 औँमा 25 मेगावाट क्षमताका 4 युनिट रहनेछ। आयोजनाको प्रति मेगावाटबाट लागत 16 करोड रुपियाँ रहेको छ। आयोजनाले वार्षिक 540 गिगावाट घण्टा ऊर्जा उत्पादन गर्नेछ। प्राधिकरणले आयोजनाका लागि छुट्टै कम्पनी स्थापना गरी काम अघि बढाएको हो। झण्डै 2 दशकदेखि बन्द रहेको बागलुङको बलेवा विमानस्थल कालोपत्रे सम्पन्न भएसँगै पुनः सञ्चालनको तयारीमा छ। गण्डकी प्रदेशको मुख्य व्यापारिक केन्द्रको रूपमा रहेको बागलुङको बलेवा विमानस्थल सञ्चालन गर्ने सरकारको योजना छ, तर सञ्चालनको खाका तयार नहुँदा अझै पनि अन्यल बढिरहेको छ। एक रिपोर्ट। बागलुङवासी बलेवा विमानस्थल नियमित हवाई उडानको पर्खाइमा बसेको लामो समय भइसकेको छ। बलेवा विमानस्थल नियमित रूपमा सञ्चालन गर्न सकेको खण्डमा आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउन यसले महत्त्वपूर्ण भूमिका खेल्ने स्थानीयवासीको भनाइ छ। र यो सञ्चालन भइसकेपछि यहाँका जनताहरूको रोजगारीका कुराहरू, यहाँका कृषि उपजका बिक्री वितरणका कुराहरू, यहाँ पर्यटकीय आगमनका कुराहरू, यी सबै कुराले जोडिन्छन्। त्यहाँ पनि तिनतिरबाट पुलहरू चाहिँ जोडिसकिएको र पर्वतको लोकमार्ग पनि त्यससँग जोडिन पुगेको, यता कालीगण्डकी कोरिडोरले पनि त्यो ठाउँलाई पनि अति महत्त्वपूर्ण भूमिका खेल्न सक्ने भएको हुनाले यहाँ यो विमानस्थल सहीकै सहजसँग सञ्चालन भएको खण्डमा यो क्षेत्रको आर्थिक अवस्था छिटोभन्दा छिटो विकास हुन सक्ने अवस्था मैले देख्दैछु। धौलागिरी क्षेत्रमा निकै प्रभाव पार्छ र पहिला पनि यहाँ प्लेन चल्दा मुस्ताङ, मेग्दी, पर्वत, बागलुङका कार्यालय प्रमुखहरू खालि यहीँबाट चाहिँ आवाजावत गर्नुहुन्थ्यो।
झण्डै दुई दशकदेखि बन्द रहेको बागलुङको बलेवा विमानस्थलको धावन मार्ग कालोपत्रे गर्ने काम सम्पन्न भएसँगै विमानस्थल छुट्टै सञ्चालनमा ल्याउने तयारी भइरहेको हो। दुई दशकदेखि बन्द रहेको उक्त विमानस्थलमा 2079-80 को बजेट भाषण मार्फत सार्वजनिक गरेपछि सञ्चालनमा ल्याउने तयारी भएको हो। सो विमानस्थल सञ्चालनका लागि बलेवा विमानस्थलसम्म पुग्ने सडक आवश्यक भएको बागलुङ नगरपालिकाले जनाएको छ। बलेवा विमानस्थलको सञ्चालनको लागि धेरै प्रयास गरेको छ, हजुरहरूलाई थाहा नै छ। यो विमानस्थल जुन अहिले पक्की पनि भइसकेको छ र असाध्यै महत्त्वपूर्ण पनि छ। अब यो हाम्रो बागलुङ पर्वत तपाईँको के अरे म्याग्दीसम्मको होइन जनताहरूलाई त्यो जुन सुविधा पुग्न सक्ने भएको हुनाले नगरपालिकाको आन्तरिक कार्यक्रम मार्फत पनि आउने जुन हाम्रो 80-80 को जुन बजेट आउँदैछ नगरपालिकाको त्यसमा पनि केही न केही कार्यक्रमहरू ल्याउने तयारी भइरहेको छ। दुईवटा विमानस्थल भएको बागलुङको बलेवा विमानस्थल कालोपत्री भएको विमानस्थल भएर पनि सञ्चालनमा आएको छैन। विमानस्थल सञ्चालन गर्न तीनवटा पूर्वाधार सेवा र व्यवसायको तारतम्य मिलाउन सकेको खण्डमा सञ्चालन गर्न सकिनेछ। अब पोखरा विमानस्थल क्षेत्रीय विमानस्थल सञ्चालनमा आउँदै गर्दाखेरि पोखरा विमानस्थलबाट डोमेस्टिक एयर र चाहिँ अल्ट्रालाइट जस्ता चाहिँ जुन किसिमका चाहिँ अन्य विमानहरू छन् त्यहाँबाट विस्थापित हुँदैछन्। प्याराग्लाइडिङ विस्थापित हुँदैछ। त्यसै गरी चाहिँ हाम्रो पाइलटहरूको ट्रेनिङ चाहिँ अभ्यासको चाहिँ जुन किसिमको कार्यक्रम छ ती कुराहरू त्यहाँबाट विस्थापित हुँदैछन्। त्यसले गर्दाखेरि अब त्यो कहाँ आउने हो त भनेपछि सम्भावना भनेको अब हाम्रो बागलुङको बलेवामा हो। करिब 700 मिटर लम्बाइ र 30 मिटर चौडाइ क्षेत्रफलमा फैलिएको बलेवा विमानस्थलको धावन मार्ग कालोपत्रे गर्न नेपाल नागरिक उड्डयन प्राधिकरणले 8,24,34,840 रुपियाँ खर्च गरेको हो। विमानस्थलको सम्पूर्ण पूर्वाधार निर्माण र धावन मार्ग कालोपत्रेको काम भए पनि विमानस्थलसम्म पुग्ने कालोपत्रे सडक नहुँदा हवाई जहाज सञ्चालन हुने सम्भावना भने अहिले प्रश्न खडा भएको छ। सरकारले बजेट भाषण मार्फत बलेवा विमानस्थल सञ्चालन गर्ने घोषणा गरे पनि कहिले यात्रुको अभाव कहिले पूर्वाधार अभाव देखाउँदै बन्द हुँदै आएको बागलुङको बलेवा विमानस्थल कहिलेबाट सञ्चालनमा आउने त्यो हालसम्म यकिन हुन सकेको छैन। स्वदेशमा खपत गरी अतिरिक्त भएको विद्युतलाई भारतमा निर्यात गर्न थालिएको छ। नेपाल विद्युत प्राधिकरणले 6 वटा जलविद्युत केन्द्रको 364 मेगावाट विद्युत भारतमा निर्यात गर्न थालेको हो। दोलखाको ग्रिन भेन्चर कम्पनी र रामेछापको सीमामा रहेको 52.4 मेगावाटको लिखु 4 विद्युत गृहबाट निर्यात भएसँगै स्वीकृति पाए अनुसारको बिजुली भारत पुगेको हो। लिखु 4 IX अर्थात् भारतीय ऊर्जा एक्सचेन्ज बजारमा विद्युत निर्यात गर्ने निजी क्षेत्रको पहिलो जलविद्युत केन्द्र बनेको हो। प्राधिकरणले गत जेठ 19 गतेदेखि भारतमा प्रतिस्पर्धी दरमा विद्युत बिक्री सुरु गरेको हो। भारतको विद्युत मन्त्रालय अन्तर्गतको केन्द्रीय विद्युत प्राधिकरणले 6 वटा जलविद्युत आयोजनाबाट उत्पादित विद्युतलाई स्रोत मानेको छ। उक्त विद्युत केन्द्रको 364 मेगावाट विद्युत IX मार्केटमा बिक्री गर्न प्राधिकरणलाई स्वीकृति प्रदान गरिएको हो। प्राधिकरणको स्वामित्वमा त्रिशुली तथा देवीघाटको 37.7, कालीगण्डकी 1 को 140, मध्य मर्स्याङदीको 68, मर्स्याङदीको 67 र निजी क्षेत्रको लिखु 4 को 51 मेगावाट विद्युत भारतीय बजारमा निर्यात भइरहेको छ। स्वदेशमा खपत गरी अतिरिक्त भएको विद्युतलाई ठल्केबर मुजफ्फरपुर 400 केभी अन्तर्देशीय प्रसारण लाइनबाट दैनिक विद्युत निर्यात गरिएको छ। भारतीय बजारमा 24 घण्टालाई 15-15 मिनटको 96 वटा ब्लकमा विभाजन गरी बजारले तय गरेको प्रतिस्पर्धी दरमा विद्युतको कारोबार हुने गरेको छ। हरेक ब्लकको मूल्य फरक फरक हुने गर्दछ। भारतको केन्द्रीय विद्युत प्रणालीमा दैनिक विद्युत बजार अर्थात् डे अहेड मार्केटमा विद्युत बिक्री गरिन्छ। यसबाट विद्युत प्राधिकरणको आमदानी दैनिक 7 करोड रुपियाँको हाराहारीमा बढ्नेछ। सरकारले बुढीगण्डकी लगायतका परियोजना निर्माणका लागि भन्दै पूर्वाधार शुल्क उठाउँदै आएको छ। आय निगमले प्रति लिटरका दरले उठाएको कर खरबौँ नजिक पुग्न लागेको छ। तर यत्रो ठूलो परिणामको रकम भने हालसम्म कुनै पनि नयाँ पूर्वाधारमा खर्च हुन सकेको छैन। जनताबाट जबरजस्ती असुलेको सो रकम राज्यको ढुकुटीमा नै वर्षौँदेखि थन्किएर बसेको छ। एक रिपोर्ट। नेपाल आयल निगमले पूर्वाधार विकासको लागि इन्धनमा अतिरिक्त कर उठाउँदै आएको छ। पहिले प्रति लिटर पेट्रोल र डिजेलमा 5 रुपियाँका दरले उठाइएको कर हाल 10 रुपियाँ पुगेको हो। प्रारम्भिक चरणमा बुढी गण्डकी जलविद्युत आयोजना निर्माणका लागि भन्दै पूर्वाधार कर उठाउने निर्णय भएको थियो। तर बुढी गण्डकीको निर्माण कार्यले अपेक्षित लय नसमाउँदा समग्र आयोजना निर्माणका लागि भन्दै पूर्वाधार शुल्क उठाउँदै आएको हो। आर्थिक वर्ष 2078-79 वैशाखसम्ममा यो शीर्षकमा 90 अर्ब 77 करोड रुपियाँ उठिसकेको छ। यसमा करिब करिब 91 अर्ब जति चाहिँ यो वैशाख महिनासम्मको चाहिँ यो आर्थिक वर्षको त मैले यो यहाँलाई अडिटेड डाटा त भन्न सकिनँ, तर यो आर्थिक वर्षको यहाँसम्म आइपुग्दाखेरि र पहिलेदेखि नै यो शीर्षकमा गरेर जम्मा जम्मी यसमा 90 अर्ब
70 करोड रुपया भन्दा बेसी चाहिँ अहिलेसम्म उठेको अवस्था छ। निगमले पूर्वाधार शीर्षकमा खर्ब नजिक कर उठाए पनि बुढी गण्डकी लगायतको आयोजनामा खर्च हुन सकेको छैन। बजेटले उच्च प्राथमिकतामा राखेसँगै यो रकमले बुढी गण्डकीलाई राहत दिनेमा भरोसा भनी गर्न सकिन्छ। तर हालसम्म बुढी गण्डकीको पुँजीगत खर्चको आँकडा 24% मात्र पुगेको छ। त्यसको आयोजनाको टोटल अवस्था त आयोजना वा सम्बन्धित मन्त्रालयबाट जानकारी हुन्छ। त्यसको फिजिकल प्रोग्रेसको अवस्था र आयोजना कुन चरणमा पुगेको छ भन्ने कुरा, तथापि खर्चको हिसाबले यसको टोटल चालु खर्च 37% र टोटल खर्च चाहिँ पुँजीगत खर्च चाहिँ 24% भएको चाहिँ हाम्रो अभिलेखमा देखिन्छ। सरकारले इन्धनमा उठाएको अतिरिक्त करले सडक र विद्युत पूर्वाधार निर्माण गर्ने योजना बनाएको थियो, जसलाई सकारात्मक रूपमा हेरिएको थियो। तर हालसम्म पनि सो कोषबाट रकम परिचालन नहुँदा जनता मात्र ठगिएको देखिन्छ। सामान्य अवस्थामा हामीलाई ती परियोजनाहरू हामीले जुन ढङ्गले कुरा उठान गरेका थियौँ, जुन ढङ्गले काम प्रारम्भ गर्न खोजेका थियौँ, त्यो गरेको भए त उठाएको ठिकै हो सामान्य अवस्था। र दुईवटा कुरा, एउटा अहिले अर्थतन्त्रको सामान्य अवस्था पनि छैन, मूल्य अचाकली बढेको अवस्था छ, जनता चाहिँ नि यो एक खालको चाहिँ नि स्टाग फ्यासनको मारमा परेको अवस्था छ, यो अर्कातिर चाहिँ त्यो स्रोतको प्रयोगै भएको छैन। जनताको दैनिकीसँग जोडिएको पेट्रोलियम पदार्थबाट उठाएको शुल्कलाई राज्यको ढुकुटीमा नै थन्क्याउँदा ठुलो क्षति बेहोरिरहेको छ, जनतालाई महँगीको मारमा पार्ने काम मात्र भएको छ। यस्तो किसिमको ट्याक्सहरूले गर्दाखेरि पेट्रोलियम प्रोडक्टको प्राइस जुन बढेर गएको छ, त्यसले पारेको असर चाहिँ सबभन्दा बढ्दा सिरियस कुरा चाहिँ त्यो हो। त्यो पार्टलाई चाहिँ राज्यले विचार गर्नुपर्छ, किनभने तपाईँको हेर्नुहोस् न, अब भन्नुहोस् न, एउटा सडन तपाईँको वेल टु डु वर्गले कन्ज्युम गर्ने पेट्रोल भन्नुलाई अरे होइन, र त्यसमा त लगायो, तर डिजलमा लगाएकोले ढुवानी खर्च बढ्यो भने त यो त तपाईँको छाप्रोमा बस्नेलाई पनि मर्का पर्छ होइन, छाप्रोमा बस्नेले पनि त्यसको भार सहनुपर्छ, मरमा बस्नेले पनि त्यो सहनुपर्छ। सरकारले विकास निर्माणका लागि जनताबाट कर उठाउनुलाई गलत भन्न सकिँदैन। कर उठाउन हतारो गर्ने तर त्यसको व्यवस्थापनमा व्यवस्था गर्ने प्रवृत्तिलाई स्वीकार्न सकिँदैन। सरकारले जुन उद्देश्यले जनताको पैसा असुलेको हो त्यसमा उपयोग नभए त्यसको औचित्य के भन्ने प्रश्न उठ्नु स्वाभाविक नै हो। सोही कारण जनताको पैसाको उपयोग गर्ने गरी काम गर्न आवश्यक छ। ताप्लेजुङको तमोर नदीमा निर्माणाधीन 73 मेगावाटको मध्य तमोर जलविद्युत आयोजनाको 66% काम पुरा भएको छ। सानीमा हाइड्रो समूहको सहायक सानीमा मिडल तमोर हाइड्रो पावर कम्पनीले निर्माण गरिरहेको आयोजनाको 50% काम सम्पन्न भएको हो। आयोजनाको बाद सुरुङ र विद्युत गृहको सिभिल तर्फको काम भइरहेको छ। बाँध क्षेत्रका संरचनाको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। बाँध क्षेत्रको काम करिब 90% सम्पन्न भएको हो। बाँधको मुहान बाहेक सबै संरचना तयार भइसकेको छ। मुख्य सुरुङ पुरा हुन 130 मिटर मात्रै बाँकी छ। सिभिल तर्फको 70% काम पनि सकिएको छ। हाइड्रो मेकानिकल र इलेक्ट्रो मेकानिकलको काम अझै बाँकी छ। आयोजनालाई आगामी 14 महिनामा सम्पन्न गर्ने लक्ष्य छ। आयोजना करिब 13 अर्ब रुपियाँमा सम्पन्न हुने अनुमान छ। उत्पादित विद्युतलाई 220 केभी कोशी करिडोर प्रसारण लाइनको ढुङ्गे साँगो सब स्टेसनबाट राष्ट्रिय प्रसारण प्रणालीमा जोडिनेछ। प्रवर्धक कम्पनीले ढुङ्गे साँगोसम्मको 9 किलोमिटर लामो प्रसारण लाइन निर्माण गरिरहेको छ। सानीमा समूहको लगानीमा मध्य तमोरको 28.1 मेगावाटको तल्लो लिखु र 14.3 मेगावाटको माथिल्लो मैलुङ आयोजना पनि निर्माणाधीन अवस्थामा छन्। पेट्रोलियम पदार्थबाट उठाइएको पूर्वाधार शुल्क खर्ब नजिक पुगेको छ, तर हालसम्म प्रयोगविहीन भएर बसिरहेको छ। बुढी गण्डकी लगायतको पूर्वाधार निर्माणको उठाइएको शुल्क निष्क्रिय भन्दा राज्यले घाटा बेहोरिरहेको छ। शुल्क निर्धारित स्थानमा प्रयोग नहुनाले चौतर्फी प्रभाव परेको विषयलाई निर्माण सरोकारमा आज हामीले समेट्दैछौँ। यसपटकको निर्माण सरोकारमा हामीले नेपाल आयल निगमका उपनिर्देशक विनितमणि उपाध्याय, महालेखा नियन्त्रक कार्यालयका सहमहालेखा नियन्त्रक नवराज ढुङ्गाना, अर्थविद प्राध्यापक डाक्टर चन्द्रमणि अधिकारी र नेपाल सरकारका पूर्व सचिव विमल वाग्लेसँग पूर्वाधार शुल्कका बारेमा छलफल गरेका छौँ। प्रस्तुत छ उहाँहरूसँग गरिएको यो कुराकानी। 2 महिना 17 गते अर्थ मन्त्रालयले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई मन्त्री परिषदको निर्णय अनुसार पेट्रोलियम पदार्थको सीमावर्ती मूल्य अन्तर समेतका आधारमा अर्थ मन्त्रालयको करका दर रेट समायोजन गर्ने निर्णय कार्यान्वयन सम्बन्धी विधेयक पेश हुँदा हाल आर्थिक ऐन 2079 संसदमा विचाराधीन रहेकोले करको दर हेरफेर गर्न मनासिब नभएकोले तत्कालको लागि बिक्री मूल्यमा पूर्वाधार कर बराबरको रकम प्रति लिटर रु 10 समायोजन गर्नु भन्ने किसिमको गर्नुहुन भनेर एउटा चाहिँ
अर्थ मन्त्रालयले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले एउटा पत्र पठायो। त्यो प्राप्त पत्रको आधारमा उसले चाहिँ यो वाणिज्य तथा आपूर्ति मन्त्रालयले निगमलाई पनि एउटा पत्र लेखेको छ हैन। तर त्यही दिन चाहिँ जुन जस्तो 2/19 यो चाहिँ एउटा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले निगमलाई पनि पत्र लेखेको छ त्यो सम्बन्धमा, र त्यसपछि यो अर्थ मन्त्रालयको निर्णय, अर्थ मन्त्रालयको पत्र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई आइसकेको अवस्था, र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले चाहिँ त्यो विषयमा चाहिँ निगम सञ्चालक समितिको एउटा बैठक बसेर हाम्रो वाणिज्य सचिवज्यू, हाम्रो जो बोर्डको अध्यक्ष पनि हुनुहुन्छ, उहाँको संयोजकत्वमा, उहाँको अध्यक्षतामा यो बसेर 10-10 रुपियाँ चाहिँ मूल्य अस्तिको निर्णयबाट 2/19 निर्णयबाट घटाउने निर्णय भएको हो होइन। सञ्चालन समितिको निर्णयअनुसार घटाउने निर्णय भएको हो, र त्यही अनुसार 180 रुपियाँ पेट्रोलको मूल्य थियो भने 170 रुपियाँ कायम गरियो भने 163 रुपियाँ डिजलको मूल्य थियो भने 153 रुपियाँ कायम गरियो। अब यो कसरी समायोजन हुन्छ, अब यसले निगमलाई यसको इफेक्ट के हुन्छ भन्नेमा यहाँको जुन प्रश्न थियो, त्यो निगमलाई यसको इफेक्ट भनेको खालि यसले यो निर्णयको कारणले गर्दाखेरि हामीलाई चाहिँ भनौँ न 1,64 करोड रुपियाँ चाहिँ मासिक हाम्रो घाटा चाहिँ यसले बढायो यो निर्णयले। किन भन्दाखेरि त्यसको यहाँ चाहिँ हामीलाई कुनै कुरा के कुरा प्रष्ट छैन भने त्यो कसरी चाहिँ स्रोत भर्ना हुने भन्ने कुरा पनि प्रष्ट छैन अहिले होइन। अब स्रोतमा नलिएको अवस्था पनि छैन, भन्सारमा अहिले पनि लिइ नै रहेछ। अब तर निगमले चाहिँ घटाउने भन्ने निर्णय भइसकेपछि निगमले घटायो र अहिले अवस्था यही नै छ। अब संसारका विभिन्न मुलुकहरूले चाहिँ आफ्नो देशमा यो पेट्रोलियम पदार्थमा चाहिँ करको दरहरू तोक्ने गरेका हुन्छन्। समय समय अनुसारमा चाहिँ करको दरहरू तोकेर कर चाहिँ त्यहाँबाट भनौँ न कर उठाएर मतलब करको उठाएर त्यसबाट कल्याणकारी राज्यको एउटा परिकल्पना अनुसार विभिन्न क्षेत्रमा राज्यले लगानी गर्नुपर्ने ठाउँमा लगानी गरेको हुन्छ। सम्भवतः हाम्रो नेपाल सरकारले पनि यो पूर्वाधार विकास कर भनेर लगाएको चाहिँ मुलुकको आर्थिक उन्नतिको लागि अथवा दीर्घकालीन विकासको लागि यो करको माध्यमबाट असुल पर गरेको जुन रकम हुन्छ अथवा चाहिँ त्योबाट चाहिँ मुलुकको सर्वाङ्गीण विकासको लागि चाहिँ खर्च गर्ने भन्ने हिसाबले नै उठाएको हुनुपर्छ। पूर्वाधार विकास शुल्क भनेको चाहिँ अब पूर्वाधारको सन्दर्भमा खास गरी 2 पूर्वाधार, एउटा सडक पूर्वाधार, अर्को विद्युत सम्बन्धी पूर्वाधार बनाउनलाई पुँजी पनि बढी चाहिने, अनि त्यो चाहिँ यो पेट्रोलियम पदार्थसित काहीँ न काहीँ जोडिने हुनाले पूर्वाधार कर भनेर चाहिँ नि लिन खोजिएको हो। त्यसको उद्देश्य त राम्रै हो है, तर त्यसलाई एकचोटि हामीले लियौँ भनेर सधैँ त्यसलाई निरन्तरता दिनुपर्छ भन्ने पनि छैन। अब त्यसरी उठाएको कर त एउटा त उपयोग पनि भएको हुनुपर्छ। सुरुमा पूर्वाधार कर भनेर यो 5 रुपियाँको दरले भनेर प्रति लिटर भनेर उठाइएको थियो, पछि त्यसलाई फेरि काली गण्डकीको लागि भनेर उठाइयो, पछि त्यसलाई 10 रुपियाँ बनाएर पूर्वाधार कर भन्न थालियो। अब त्यो दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ के भने अब सामान्य अवस्था र काली गण्डकी पनि हामी जसको लागि बनाइएको हो त्यो पूर्वाधार बन्नलाई चाहिँ नि सुरु गरेको, हामीसित स्रोतको अचाक्ली कमी भएको भए त त्यो उठाइराख्नु पर्थ्यो। तर एकातिर त्यो स्रोतको उपयोग पनि नहुने, थन्किएर बस्ने, अर्कातिर चाहिँ देश विषम परिस्थितिमा भएर अन्तर्राष्ट्रिय स्तरमा पेट्रोलियम पदार्थको उच्च मूल्य वृद्धि भएको बेलामा पनि त्यो चाहिँ नि कर असुल गरेर जनतालाई मूल्य वृद्धिको मार पार्नु चाहिँ राज्यको को त्यो एक खालको चाहिँ त्यो मिछापन भनौँ अथवा राज्यले त्यो नबुझेको भन्नुपर्ने हुन्छ। अब जहाँसम्म छ अब तपाईँको अहिले चाहिँ त्यो यो करलाई चाहिँ अब कर हटाउने त के भनेको छ, तर यो कर हटाउने भनेको त छैन। अब एक लिटर पेट्रोल किन्दा 63-64 रुपियाँ चाहिँ नि कर तिर्नुपर्ने हुन्छ है। त्यस कारणले गर्दा यो करको सन्दर्भमा चाहिँ राज्यले अलिकति विचार गर्नुपर्ने हुन्छ। हुन त अन्तर्राष्ट्रिय स्तरमै यसको पेट्रोलियम पदार्थको मूल्य विगत 3 वर्षमा डबल भएर गएको छ। अब त्यसलाई क्रमशः विद्युततर्फ डाइभर्ट गर्दै लैजाने एउटा
काम त्यो गर्नुपर्ने हुन्छ। अर्को दोस्रो चाहिँ तपाईको यो बोर्डरलाई अलिकति बोर्डरलाई सीमालाई चाहिँ नियमन बढी गरेर त्यहाँको चाहिँ नि सीमा प्रशासनलाई बलियो बनाएर भन्सार प्रशासन सीमा प्रशासनलाई बलियो बनाएर राख्यो भने चाहिँ यो सरकारको एउटा बाहर भन्ने कुरा के छ भन्दा अब यहाँ चाहिँ नेपालमा सस्तो भारतमा महँगो भयो भने यहाँको पेट्रोल पदार्थ जान्छ भन्ने छ। त्यसकारण अब त्यस्तो भयो भनेर त्यो बहानामा उपभोक्तालाई धेर कर पार्नु हुने होइन, त्यो चाहिँ राज्यको दायित्व हो। त्यो सीमालाई रेगुलेटिङ गर्ने चाहिँ एउटा कामको लागि अर्कातिर लगाएर कर थोपर्नु हुँदैन, त्यसमा पनि उपाय छ। मैले भने नि त्यो गर्नु सामान्य अवस्थामा हामीलाई ती परियोजनाहरू हामीले जुन ढङ्गले कुरा उठान गरेका थियौँ जुन ढङ्गले काम प्रारम्भ गर्न खोजेका थियौँ त्यो गरेको भए त उठाएको ठिकै हो सामान्य अवस्था। र दुईवटा कुरा, एउटा अहिले अर्थतन्त्रको सामान्य अवस्था पनि छैन, मूल्य अचाक्ली बढेको अवस्था छ, जनता चाहिँ नि यो एक खालको चाहिँ नि स्टक फ्यासनको मारमा परेको अवस्था छ, यो अर्कातिर चाहिँ त्यो स्रोतको प्रयोगै भएको छैन। त्यस कारण यो बेलामा त्यो पूर्वाधार करलाई उठाउने विषयलाई निरन्तरता दिनु त्यति उपयुक्त चाहिँ देखिँदैन। अब हेर्नुहोस्, अब सरकारले अब आफूले गर्नुपर्ने विकास खर्चको लागि सरकारलाई राजस्व त चाहियो, सरकारले आम्दानीका स्रोतहरू त खोजेर जानुपर्ने त स्वाभाविकै हो। अब त्यसरी स्रोतहरू खोज्ने क्रममा अब जुन यो पेट्रोलियम प्रडक्टमा जुन पूर्वाधार शुल्क भनेर लगाएको छ नि, अब यो किन लगायो भने त पूर्वाधार विकासको लागि लगाएको शुल्क हो, त्यो त यसको नामबाटै पनि स्पष्ट छ। तर यो शुल्क लगाउनु हुन्छ कि हुँदैन, पेट्रोलियम माथि नै लगाउनु हुन्छ कि हुँदैन भन्ने जहाँसम्म प्रश्न छ। अब सरकारले सजिलो बाटो खोज्यो कि, किनभने पैसा त चाहियो, सबभन्दा सजिलो उठाउन कहाँबाट होला त भन्दाखेरि पेट्रोलियम प्रडक्टमा त यो तपाईँको सबैले अनिवार्य रूपले उपभोग गर्नुपर्ने वस्तु पनि पर्यो होइन, यसैको प्राइसमा गएर चाहिँ नि लोड गरिदिएको अवस्थामा त पैसा उठाउनु पनि सजिलो, त्यो अर्थ लगाएर चाहिँ नि सरकारले यसमा ट्याक्स लगाएको हो होइन। तर जुन बेलामा ट्याक्स लगाएको थियो त्यो बेलामा यसको मूल्य यति भारी पनि थिएन होइन, र सायद यति भारी हुन्छ भन्ने कुरा त्यति अन्दाज पनि भएको थिएन होला, त्यस कारणले त्यो ट्याक्स लगाएको हो। तर अब पेट्रोलियममा ट्याक्स लगाउँदाखेरि चाहिँ एउटा दुईवटा कुरा के विचार गर्नुपर्छ भन्दाखेरि, यो चाहिँ मास कन्जम्सनको विषय भएको हुनाले यसको चाहिँ मल्टिप्लायर इफेक्ट हुन्छ कि, यसको चाहिँ असर, यसको पैसा घट्नुमा र यसको पैसा बढ्नुमा, मूल्य बढ्नु र घट्नुमा चाहिँ यसको असर चाहिँ अरू अर्थतन्त्रको चाहिँ अरू क्षेत्रमा पर्न जान्छ। जस्तो भन्नुहोस् न, तपाईँको ढुवानीको साधन भनेको तपाईँको जुन पेट्रोलियम प्रडक्टबाटै चल्ने हो, डिजेलबाट चल्छ। यदि डिजेलको प्राइस बढी हुन गयो भने निश्चित रूपमा ढुवानीको भाडा बढ्छ, ढुवानीको भाडा बढिसकेपछि ढुवानी गरिने वस्तुको मूल्य त स्वतः बढेर जान्छ, जसको बोझ चाहिँ जसको भार चाहिँ तपाईँको अन्तिम उपभोक्ताको मा पर्न जान्छ। त्यस कारणले गर्दा यस्तोमा ट्याक्स लगाउँदाखेरि अथवा कुनै किसिमका अरू लागतहरू यसमाथि लोड गर्दाखेरि राज्यले धेरै विचार गरेर लगाउनुपर्छ। अब अहिलेकै कन्टेक्स्टमा कुरा गर्नु न, अहिले तपाईँको विविध कारणले गर्दा, हाम्रो क्षमता बाहिरको विविध कारणले गर्दा पेट्रोलियम प्रडक्टको प्राइस बढेर गइरहेछ मूल्य। यो अहिले यसो हेर्दाखेरि यो घट्ने स्थिति पनि छैन, यो अझ बढेर जाने अवस्था छ। यसका जान्ने मान्छेहरूले विदेशतिर गरेका प्रक्षेपण अनुसार यो मूल्य अझ बढेर जाँदैछ। अब यसरी मूल्य बढेर गइरहने, अर्कोतिर ट्याक्सलाई कन्टिन्यू गरिरहने हो भने त निश्चित रूपमा एकातिर बढेको मूल्यको भार छँदैछ, अर्कोतिर तपाईँको ट्याक्सको भार पनि छँदै नै छ। भनेपछि यसलाई कति गरुङ्गो बनाउने, यसलाई कति महँगो बनाउने, यसलाई जति महँगो बनाएर गयो यो अर्थतन्त्र नै महँगो हुन जान्छ, यो इकोनोमी नै महँगो हुन्छ, यो सामाजिक संरचना नै महँगो भएर जान्छ, दैनिक जनजीवनै महँगो भएर जान्छ। त्यस कारणले यस पक्षलाई चाहिँ अलिकति सिरियसली विचार गरेर राज्यले यसलाई अलिकति रासनलाइज चाहिँ गर्नै पर्छ। होइन, त्यो चाहिँ त्यो तपाईँले ठिक उठाउनु भयो, किन राज्यले जहाँसुकै जेसुकै कर उठाए पनि राजस्व उठाए पनि त्यसको सदुपयोग हुनैपर्छ होइन, र जुन पर्पजले उठाएको छ त्यो पर्पज मिट हुनैपर्छ,
त्यसमा कुनै सङ्केत भएन हैन तर अहिले त हाम्रो विषय चाहिँ के भने त्यसको पैसा लिएर गएर त्यही इन्फ्रास्ट्रक्चरमा डेभलप गरे कि गरेन भन्ने भन्दा पनि त्यो पैसा यहाँ लिएर आएर लोड गरेको कारणले गर्दाखेरि यसले के असर पर्न गयो त पेट्रोलियम प्रोडक्टको मूल्यमा भन्ने पार्ट चाहिँ अझ बढी संवेदनशील हो कि जस्तो लाग्छ कि मलाई त्यस कारणले त्यो पैसाको सदुपयोग त हुनुपर्छ डेफिनेटली नहुने होइन होइन अब जे जुन पर्पजको लागि उठायो त्यो पर्पजमा त जानु त पर्छ त्यो त जानु त पऱ्यो तर त्यो एकातिर चाहिँ के भने यहाँ चाहिँ दुईवटा समस्या पऱ्यो कि एकातिर उठाएको पैसा पनि ठिक ठाउँमा नजाने अर्कोतिर उठाएको कारणले गर्दाखेरि यतातिर लोड बढ्न जाने होइन त्यस कारणले यो दुईतिरै मिलेन कि भन्ने प्रश्न छ तर सबभन्दा बढ्दा ठुलो सिरियस प्रश्न अहिलेको स्थितिमा चाहिँ नि यस्तो किसिमको ट्याक्सहरूले गर्दाखेरि पेट्रोलियम प्रोडक्टको प्राइस जुन बढेर गएको छ त्यसले पारेको असर चाहिँ सबभन्दा बढ्दा सिरियस कुरा चाहिँ त्यो हो त्यो पार्टलाई चाहिँ राज्यले विचार गर्नुपर्छ किनभने तपाईँको हेर्नुहोस् न अब भन्नुहोस् न एउटा सडन तपाईँको एउटा सडन तपाईँको वेल टु डु वर्गले कन्ज्युम गर्ने पेट्रोल भन्नु लाग्यो होइन र त्यसमा त लगायो तर डिजेलमा लगाएकोले ढुवानी खर्च बढ्यो भने त यो त तपाईँको छाप्रोमा बस्नेलाई पनि मर्का पर्छ होइन छाप्रोमा बस्नेले पनि त्यसको भार सहनुपर्छ मरमा बस्नेले पनि त्यो सहनुपर्छ अब हामी त तपाईँको छाप्रोले दुःख पाओस् भन्ने किसिमको त होइन नि तिर्न सक्ने क्षमता हुनेले तिरोस् न तर तिरेका कुराको भार चाहिँ नि तपाईँको तिर्न नसक्ने मान्छेलाई वर्ण गर्न नसक्ने मान्छेमाथि त्यो भार पुर्याइदिनु त भएन जुन कुरा अहिले भइरहेछ मूल्य वृद्धिमा चाहिँ यसले पारिराखेको असरबाट त्यस कारण यो पक्षलाई त हेर्नु त हेर्नुपर्छ आजको लागि कार्यक्रम निर्माण सरकार यति नै तपाईँको आफ्नो स्थानीय क्षेत्रमा भएका विकास निर्माण तथा निर्माण क्षेत्रका विषयमा कुनै पनि गुनासो तथा समस्याहरू छन् भने हामीलाई सम्पर्क गर्नुहोला विकास निर्माण क्षेत्रमा लक्षित निर्माण सरकार कार्यक्रममा समावेश गर्न सकिने विषयवस्तु तथा सामग्रीको विषयमा तपाईँको केही सुझाव छन् भने पनि हामीलाई तपाईँले प्रतिक्रिया दिन सक्नुहुनेछ अहिलेलाई बिदा दिनुहोस् नमस्ते।